गिभअवेमा सहभागी भएर 5 जनाले इन्भाइट पाउन सक्नुहुन्छ यो मोबाइलबाट। अहिले साथीहरु तपाईलाई स्वागत गर्दछु नेपटेक टकमा। म रबिन पौडेल। मेरो अगाडिको भिडियो तपाईले एकदम मन पराइदिनु भयो। मैले क्लब हाउसको बारेमा कुरा गरेको थिएँ, क्लब हाउसलाई कसरी प्रयोग गर्ने भन्नेसम्म मैले तपाईलाई जनाएको थिएँ। क्लब हाउस अहिले एकदम नेपालमा भाइरल भइरहेको छ। यो एप्सको बारेमा जान्न मन छ भने तपाईले मेरो अगाडिको भिडियो हेर्नु होला। अब यसको बारेमा चाहिँ मैले के भन्छु भन्दाखेरि यो इन्भिटेसन ओन्ली सोशल मिडिया एप हो। सो मैले यो एप्सबाट तपाईले इन्भिटेसन पाइसकेपछि तपाईले इन्भाइट गर्न मिल्छ। त्यो इन्भाइट चाहिँ कसरी सेन्ड गर्ने भन्ने कुरा चाहिँ तपाईलाई म जानकारी दिन्छु। यहाँनिर मसँग दुईटा फोन छ। सुरुमा चाहिँ फोन ए मा हेरौँ, जुन चाहिँ मेरो ओरिजिनल आइडी थियो। यसमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो फोनमा मैले देखाइरहेको छु। अब अर्को चाहिँ मसँग अर्को फोन छ, त्यसमा चाहिँ मैले इन्भाइट पठाउँछु। इन्भाइट पठाउनको लागि सुरुमै तपाईले यहाँ चाहिँ यो मेसेजको साइन देख्नुहुन्छ सिरानमा, यसमा अठाउनु पर्ने हुन्छ। यहाँ पछि यु हेभ टु इन्भाइटिज भन्ने देखाएको छ। मैले चाहिँ 5 जनालाई इन्भाइट पठाइसकेको छु र अब 2 जनालाई मैले पठाउन सक्छु। त्यसको लागि अब मैले के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ फोन नम्बर सर्च गर्छु। फोन नम्बर सर्च गर्दाखेरि 98 ल अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तलपट्टि मैले नेपटेक टक भनेर एउटा नम्बर छ। मैले यो भर्खर यो मोबाइलको लागि नम्बर राखेको। यहाँ चाहिँ 0 फ्रेन्ड्स अन क्लब हाउस भनेको छ। यो नम्बरमा मैले चाहिँ इन्भाइट गर्दैछु। अब यस्तो भइसकेपछि मैले यहाँ इन्भाइट पठाउँछु। अब इन्भाइट पठाउँदाखेरि यहाँनिर तपाईले एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। मेसेन्जर, मेसेजिङ टु मेसेजिङबाट पठाउनुपर्छ। मैले चाहिँ यहाँनिर अब मेसेजबाट जानकारी दिन्छु। अब यहाँनिर सिम 2 बाट ओके, मैले अब यो मोबाइलबाट यता मेसेज पठाउँदैछु इन्भाइट गरेर। ल यहाँनिर फेरि तपाईले मेसेज देख्न सक्नुहुन्छ। यो मोबाइलमा चाहिँ यहाँ मेसेज आइसकेको छ। मेसेज चाहिँ यो एप्स युज गर भनेर आएको छ। मैले यसलाई अठाइदिइसकेपछि यसको एप्समा गइसकेपछि गेट यहाँनिर तपाईले देख्न सक्नुहुन्छ साइन इन भन्ने छ। साइन इनमा गएर मैले यसको नम्बर हान्नुपर्ने हुन्छ र नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि अब फेरि यसमा ओटिपी आउँछ हैन। ओके ओटिपी अब यहाँनिर मैले ओटिपी हान्छु 9501 हान्छु, नेक्स्ट गर्छु। यो मोबाइलमा आइरहेछ। नयाँ मोबाइलमा मैले यसबाट यसमा इन्भाइट गरेँ। ओके यसमा चाहिँ रबिन पौडेल वेलकम टु क्लब हाउस, यु आर रबिन पौडेल्स फ्रेन्ड भनेर देखाइरहेको छ। अब सेटअप माई प्रोफाइल भन्यो। अब मैले यहाँनिर आफ्नो प्रोफाइल सेटअप गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर पौडेल नै राखेँ मेरो नाम है। अब यहाँनिर मैले युजर नेम लिँदाखेरि चाहिँ नेपटेक टक लिएँ र नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि अब मैले फोटो लिइनँ अनि त्यसपछि स्किप गर्ने। अब यहाँनिर एउटा कुरा चाहिँ के पनि हुन्थ्यो भन्दाखेरि लुक्स गुड, यहाँ कसलाई हामीले फलो गर्ने भनेर देखाइरहेको छ। नो थ्याङ्क्स गर्ने। ल हेर्नुहोस् अब यहाँनिर हाम्रो क्लब हाउस खुलिसकेको छ। यति सजिलै खुल्छ हामीले एउटा इन्भाइटको आधारमा। अब यो मोबाइलमा मैले जतिजनालाई इन्भाइट गरेको छु यसमा चाहिँ अब इन्भाइट गर्न मैले कतिजनालाई पाउँछु, मैले चाहिँ 5 जनालाई इन्भाइट गर्न पाउँछु। यो इन्भाइट चाहिँ तपाईहरुमध्ये कोहीले जित्न सक्नुहुन्छ। भोलि 9 बजे मैले तपाईलाई 5 जनालाई मैले यहाँबाट इन्भाइट मैले तपाईलाई गिफ्ट दिन्छु, गिभ अवे गर्छु। त्यसको लागि तपाईले यो भिडियोलाई जतिसक्दो शेयर गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र आफ्नो त्यो युजर नेम मलाई तल राखिदिनु होला। म भोलि तपाईलाई 5 जनाको नाम पब्लिश गरिदिन्छु र 5 जनाको नाम चाहिँ मैले तल दिए एउटा भाइबर ग्रुप को लिंक दिन्छु। त्यो भाइबर ग्रुपमा मैले तपाईको 5 जना विनरको नाम लेखिदिन्छु। 5 जनाले चाहिँ अनि इन्भाइट पाउनु हुनेछ। थ्यांक यू सो मच। त्यसको लागि तपाईले भिडियो हेर्नुभयो र गिभ अवेमा पनि तपाई सहभागी हुनु होला। गिभ अवेमा सहभागी भएर 5 जनाले इन्भाइट पाउन सक्नुहुन्छ यो मोबाइलबाट। ओके थ्यांक यू सो मच फर वाचिङ। किप लभिङ, किप सपोर्टिङ। र क्लब हाउसको बारेमा केही कुराहरु जान्न मन लागेको छ भने ग्रुपमा जोइन गर्न सक्नुहुन्छ र त्यहाँ आफ्ना कुराहरु राख्न सक्नुहुन्छ। ओके थ्यांक यू सो मच फर वाचिङ। किप लभिङ, किप सपोर्टिङ।